हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग सुँगुरको मासु अनि डुकुको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई चाहिँ सुँगुरको मासु अनि डुकु एकदमै मन पर्छ। तपाईहरुलाई चाहिँ सुँगुरको मासुसँग डुकु मन पर्छ कि मन पर्दैन कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। यदि तपाईहरुले बनाउनु भएको छैन भने एकपल्ट ट्राई गर्नुस् होला, एकदमै मिठो बनिन्छ। अब चाहिँ हामी रेसिपी सुरु गर्नुपर्छ। मैले चाहिँ यहाँ तेल 1 चम्ची जति मात्रै लिएको छु किनकि सुँगुरको मासुमा अलरेडी बोसो पुरा हुन्छ र। अब म हाल्दैछु यसमा गरम मसला। गरम मसलामा चाहिँ मैले जिरा, लौंग, अलैंची अनि दालचिनी लिएको छु। यो सबैलाई चाहिँ हामी स्लो फ्लेममा मज्जाले भुन्नुपर्छ। अब म हाल्दैछु यसमा प्याज। प्याज चाहिँ मैले एउटा ठुलो प्याजलाई स्लाइस गरेर लिएको छु। अब हामी यसलाई चाहिँ मज्जाले भुन्नुपर्छ। अब म हाल्दैछु यसमा सुँगुरको मासु। मासुलाई चाहिँ हामी मज्जाले हाई फ्लेममा हल्का रातो रातो नहुन्जेलसम्म मज्जाले भुन्नुपर्छ। मैले चाहिँ यो मासुलाई चाहिँ 5 मिनट जस्तो मज्जाले हाई फ्लेममा भुनेको छु। अब म हाल्दैछु यसमा अदुवा लसुन। अदुवा लसुन चाहिँ मैले कुचाएर हालेको छु। तपाईहरु चप गरेर या पेस्ट गरेर पनि हाल्न सक्नुहुन्छ। अब म हाल्दैछु यसमा टमाटर। टमाटर चाहिँ मैले एउटा ठुलो लिएको छु। अब म हाल्दैछु यसमा ड्राई मसाला। ड्राई मसालामा मैले लिएको छु जिरा पाउडर, धनिया पाउडर, मिट मसाला अनि हल्दी अनि रेड चिली पाउडर अनि नुन लिएको छु। मसाला हालिसकेपछि चाहिँ मज्जाले चलाउनु पर्छ जबसम्म मासुमा मज्जाले मसाला कोट हुँदैन। अब चाहिँ हामी 10 मिनेटको लागि यसलाई स्लो फ्लेममा पाक्न छोड्दिनु पर्छ। बीच-बीचमा चलाउँदै पनि गर्नुस् होला। 10 मिनेट भइसकेको छ। अब चाहिँ हामी चेक गर्नुपर्छ। मसाला चाहिँ हाम्रो मज्जाले पाकिसकेको छ। अब चाहिँ हामी कम्ती तातो पानी हालेर मासुलाई चाहिँ स्लो फ्लेममा 30 मिनेट जति पाक्न छोड्दिनु पर्छ। जबसम्म मासु पाक्दै गर्छ त्यतिन्जेलसम्म चाहिँ म चाहिँ डुकु केलाइहाल्छु। डुकु चाहिँ फ्रेस एकदम मजाको छ। यो चाहिँ नयाँ निस्केको डुकु हो। डुकु केलाउँदा चाहिँ मलाई चाहिँ यसरी काट्नु सजिलो लाग्छ। तपाईहरुलाई चाहिँ कसरी केलाउनु सजिलो लाग्छ त्यही हिसाबले तपाईहरु केलाउन सक्नुहुन्छ। मैले चाहिँ यति हालेको छु डुकु। डुकु पनि हाम्रो रेडी भइसकेको छ। अब हामी मासु चेक गर्नुपर्छ। मासु चाहिँ हाम्रो मज्जाले पाकिसकेको छ। अब म हाल्दैछु यसमा डुकु। डुकु हाल्दाखेरि चाहिँ हाई फ्लेममा हाल्नुस् होला। हाई फ्लेममा हाल्नुभयो भने चाहिँ बेसी डुकुले पानी छोड्नु पाउँदैन। म चाहिँ कम्ती कम्ती गर्दै हाल्दै चलाउँदैछु। एकैचोटि हाल्नुभयो भने चाहिँ सबै डुकुले पानी छोड्छ र एकदम पानी पानी हुन्छ। यसरी हाल्नुभयो भने चाहिँ बेसी पानी छोड्नु पाउँदैन। ग्यासको फ्लेम चाहिँ हाई नै राख्नुस् होला। डुकु हालेर मजाले चलाइसकेपछि चाहिँ 2-3 मिनेटको लागि ढक्नी लगाएर पाक्न छोड्दिनुस् होला।
जबसम्म हाम्रो साग गल्दैन। 2-3 मिनेट भइसकेको छ। अब चाहिँ हामी चेक गर्नुपर्छ। अनि डुकु अनि मासु चाहिँ रेडी भइसकेको छ। तपाईहरुलाई यो डुकु अनि सुँगुरको मासुको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् होला। यदि तपाईहरु रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिनुहोस् होला। सब्स्क्राइब गरिसकेपछि चाहिँ कमेन्ट गर्नु नबिर्सिनुहोस् होला, किनकि तपाईहरुलाई थ्यांक यू मेसेज पठाउनु मलाई सजिलो हुन्छ। तपाईहरुको लाइक, कमेन्ट अनि सब्स्क्राइब चाहिँ मेरो लागि एकदम भ्यालुएबल हुन्छ, किनकि तपाईहरुले लाइक, सब्स्क्राइब गर्नु भएपछि चाहिँ मलाई मोटिभेसन मिल्छ। थ्यांक यू फर वाचिङ। बाइ बाइ, टेक केयर।